साधारण सभामा उपस्थित हुने मेरा प्रमुख अतिथिज्यू अतिथिज्यूहरू गुरुवर्गहरू र सम्पूर्ण उपस्थित मेरा बुवा आमा दाजुभाइ दिदीबहिनी चेलीबेटीहरूमा आफ्नो अमूल्य समयलाई ख्याल गर्दै हाम्रो निमन्त्रणालाई भनौँ अथवा जानकारी भनौँ बन्धुको उसमा जानकारी नै पाए अनुसार यहाँहरू उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो नम्बर के छ अझै फेरि मलाई पानी घरमा ल्याइ पुर्याउन सहयोग गर्नुभयो त्यसको लागि म पुनः धन्यवाद दिन्छु। र होइन अब नपाइने भन्ने कुरा त यहाँ राख्दै नराखौँ होइन नपाइने कुरा नराखौँ अब यसरी नै 10-10 वर्ष चलाउँदै जाउँ न अनि हामी यति कति आज भेला भएका यहाँ कतिजना छौँ त्यतिले 10-10 वर्ष चलायो भने कति वर्ष जान्छ होइन तर त्यो होइन मात्रै हाम्रो 2 वर्षको एक कार्यकाल छ 2 वर्ष एउटाले गरौँ फेरि अर्को गरौँ सिकाउँ पनि होइन नजानेको कुरा हामीले गरिरहेका कुरा हामीले भोगेका कुरालाई हामी तपाईँहरूलाई हामी सेयर गर्छौँ। जो अब नयाँ कार्य समिति बन्नुहुन्छ त्यसमा के गर्ने कति गर्ने कसरी गर्ने भन्ने कुरा सल्लाह लिने भने हामी दिन सक्छौँ होइन तर धेरै ठुलो कार्यभार अब छैन। यस्तै वर्षमा एकपल्ट यो पूजा समिति गठन हुन्छ पूजा समिति पूजा गर्ने हो यसो चाहिँ हाम्रो वर्षभित्र पर्ने कुरा गर्ने हो र यिनै सब कुराहरू राख्दै अहिलेसम्म अहिले हाम्रो सचिवज्यूले सुनाउनु भने हिसाब किताबमा कति यहाँ कसैलाई चित्त बुझेन मेरो ट्रान्सलेसन गर्नु पर्यो केही पऱ्यो भने बाहिर भेटेको हुनाले मेरो कार्यकाल 10 वर्ष पुगेर 11 वर्ष लागेको रहेछ र यो 10 वर्ष कार्यकाललाई पुरा गर्दै अब यो पुरानो कार्य समितिलाई विघटन गर्दै अब नयाँ कार्य समिति गठन होस् भन्ने चाहना राख्दै यो पुरानो कार्य समिति विघटन भएको घोषणा गर्दछु र आज हाम्रो माझमा उपस्थित हाम्रो प्रमुख अतिथि राजेन्द्र बहादुर पस्नेज्यूलाई हाम्रो बन्धुहरूलाई हाम्रो परिचय दिनु हुन म पनि अनुरोध गर्दछु। त्यसपछि हाम्रो वडा अध्यक्ष गौरादौ वार्ड नम्बर 4 का वडा अध्यक्ष दुर्गामणि पस्नेज्यूलाई पनि आफ्नो परिचय दिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। परिचय सबैले गर्दैछौँ मेरो त यो कोटी के भन्छ धनञ्जय आश्रमको अध्यक्ष भनौँ कि संरक्षक व्यवस्थापन समितिको संरक्षक लक्ष्मण बहादुर बस्नेत त्यो पनि प्रदीपले ठिकै भने अघि मैले अघि नाम त भनेन होला तैपनि मैले पुनः दोहोऱ्याएँ र मैले यो अब निवर्तमान अध्यक्ष लक्ष्मण बहादुर बस्नेत उर्नाबारी वडा नम्बर 4 भइहाल्नु भएको छैन राम्रो 2 शब्द पनि राखिदिनु हुन अनुरोध गर्दछु। यसै सँगसँगै अलिकति कुरा त भयो ठिकै छ हाम्रो अध्यक्षज्यूले आफ्नो बारेमा संक्षेपमा बताइसक्नु भयो र प्रमुख अतिथि यही बेला पनि पटक उठाइरहनु हैरानी गराउनु पनि राम्रो हुँदैन उहाँले केही सानो केही मन्तव्य आजको कार्यक्रम होस् यो संस्थाको सम्बन्धमा केही शब्दहरू छ परिचय त अलिक पनि भइरहेको छ र दिनुहुनेछ भने अनुरोध गर्दछु। धेरै पहिलादेखिको कुरा चाहिँ लक्ष्मण काकाले आफ्नो जिम्मेवारी वास्तवमा 10 वर्ष बिताउनु भनेर धेरै कुरा गर्नु भएको छ उहाँले देखेका छौँ उहाँले सानो सानो कार्यक्रममा पनि मलाई पनि धेरैचोटि फोन गर्नुहुन्छ जहिले पनि समय उपस्थिति नगरी आउनु पाइएको थिएन अनि पहिलेचोटि आउनु पाइयो धेरै बन्धुहरू धेरै मानेमा म निवर्तमान अतिथिज्यूलाई धन्यवाद पनि ज्ञापन गर्दछु। अब अलिकति कस्तो यो जागिरको सन्दर्भमा मैले त अब लामो समयसम्म पश्चिमतिर धेरै बसेँ कि हुँला चाहिँ कालीपुर यतातिर चाहिँ यो महाकालीतिर बसेँ काठमाडौँ आसमा धेरै बसेँ पूर्व खासै बसेको थिएन त्यसले गर्दा पनि कतिपय जिम्मेवारी एकदम उनीहरू
पारिवारिक अवस्थाका कुरा पनि गराएको छ। त्यसले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ समयमा आउन नपाइए पनि मनमा बन्धुहरूले पनि समाजप्रति आदरभाव रहिरहेकै छ, रहिरहेकै थियो। जसमा समयमा आफूले बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अब कार्य समितिको विषयमा त मलाई धेरै कुरा जानकारी छैन, म घरै आएको हो। जे अगाडिको कार्य समितिले गरेको कामप्रति कुनै बन्धुहरूले इच्छा दुखाइदिने मैले महसुस गरेको छैन। म पनि जसको कार्यप्रति आभारी छु, उहाँले राम्रोसँग आफ्नो कार्यकाल पुरा गर्नुभएको हो। र फेरि युवाभन्दा पनि ढङ्गले आफ्नो पारिवारिक जिम्मेवारीले कर्तव्यले धेरै कुराले पनि अहिले अलि हाम्रो बेला भएको छैन। त्यसैले वास्तवमा यहाँ रहेर समितिमा रहेर काम गर्नु भने लक्ष्मी काकाहरू जस्तै हो, रिटायरमेन्ट पछि चाहिँ काम गर्दै हो, कतिको समय पनि सदुपयोग गर्दै हो। त्यसैले हामी सबैलाई बोलाउने, हामी पनि नोकर गर्ने बेला आउने नै छौँ, साथसहयोग गर्ने नै छौँ। अब यो युवाले भन्दा पनि यो पाकेले गर्ने काम हो, उहाँले जसो प्राप्त गर्नुभएको अनुभवलाई चाहिँ अब भाइ बन्धुको चाहिँ विकासमा लगाउने हो त्यही महसुस गरेको छु मैले। र भोलि हाम्रो पनि दिन आउँछ, भोलि उहाँको भेटेपछि हामी पनि आउँछौँ, भोलि रिटायर भएपछि आउने, फेरि साथसहयोग जस्ता मलाई काम गर्नु छँदैछ। अहिले अलि हाम्रो बेला भएको छैन अन्य सन्दर्भले। अब अझ मलाई त मनदेखि उहाँले लक्ष्मी काकाले गर्नुभएको, अध्यक्षको हैसियतले गर्नुभएको काम गरेर देखेर, सानो सानो कुरामा पनि बन्धुहरूलाई भेला गर्नुभएको अवस्थालाई देखेर म त अझ उहाँले अझै कार्यकाल चाहिँ गर्दै हुन्थ्यो भन्ने मेरो त अनुरोध पनि हो। यद्यपि अपराध गर्ने त आफ्नै समूह हो, खुसी लागेको छ। हामी दाजुभाइ धेरैजना चिनाजान भयो, आज देखियो पनि भेट्यो पनि। अब आफ्नै कसरी जिम्मेवारी दिएसम्म यस्ता कार्यक्रममा उपस्थित होइने छ, साथसहयोग पनि आफूले गरिरहेछ भन्ने सन्दर्भ पनि यहाँहरूलाई चाहिँ म हार्दिकताका साथ अनुरोध गर्दै उहाँसँग बिदा हुन्छु। यो कार्यक्रम पनि सफलताको शुभकामना गर्छु। आजका प्रमुख अतिथि राजेन्द्र गौर प्रश्नज्यू हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ, र मुख्य न्यायाधिवक्ता कोशी प्रदेशका महत्त्वपूर्ण माथिल्लो ओहदामा रहनुभएका हाम्रा बन्धुप्रति हाम्रो पनि आभार उहाँप्रति छ, र उहाँले महत्त्वपूर्ण सुझावहरू भनाइहरू राख्नुभएको छ। यस पश्चात केही भनाइहरू थोरै समयमा भए पनि परिचय दिँदै मन्तव्यको लागि हाम्रो अध्यक्ष वार्ड अध्यक्ष गौराधार नगरपालिका चार पूर्व अध्यक्ष गाविस अध्यक्ष दुर्गामणिज्यूलाई अनुरोध गर्दछु। सबैलाई मेरो परिचयबाट म सुरु गर्न चाहन्छु। म दुर्गामणि बस्नेत घर गौराधार नगरपालिका वडा नम्बर चार, म गौराधार नगरपालिका वडा नम्बर चारको वडा अध्यक्ष अहिले। योभन्दा अगाडि म सुकमासभा जिल्ला बस्थेँ, 35 खर सुकमासभा आकिमी हुँदा म 14 सालमा त्यहाँ निर्वाचित गाविस अध्यक्ष। अब गुलाल बन्धु समाजको 2300 वार्षिक साधारण सभाका अध्यक्ष आदरणीय लक्ष्मण बसेल कार्यक्रमको प्रमुख अतिथि, पश्चिम प्रदेशका नानी जीविका मञ्चमा आसन मैले मान्नुपर्ने मेरा एकदम आदरणीय मेरो पूर्वाजीहरू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका धनञ्जय आश्रम कर्काईका पदाधिकारी एवं सदस्यजीहरू, यो कार्यक्रमको सफलताका निमित्त उपस्थित हुनुभएका पूर्वी पहाडको जिल्ला पाँचथर कामदेखि लिएर झापा गोरङ सुनसरी र सुदयपुर सिरा सुन्दरी प्रायः कोशी प्रदेशका धेरै हामी जिल्लाहरूबाट यहाँ भेला भएका छौँ। यहाँ सबैलाई फेरि पनि हेर्नु हृदयदेखि म हार्दिक आभार एवं नमन प्रकट गर्न चाहन्छु। नमस्कार साथी, रहेका बोल्नु पाउँदा मलाई एउटा एकताको नालामा राष्ट्रको निमित्त विगतको जुन प्रयत्न भयो एउटा ऐतिहासिक मलाई काम भएको छ। अलिकति विभिन्न पहाडका मान्छेहरू, विभिन्न जातिका मान्छेहरूमा गुलाल बस्नेत भनेपछि एउटा अल्पसभ्य विश्वास हामीलाई पनि
अरू पश्चिमका थरहरू धेरै छन् तर अरू पश्चिमले हामीले दियौँ तर यो कार्यक्रम गर्दाखेरि चाहिँ पूर्व मेचीदेखि महाकाली सम्मान मात्रै नभएर प्रवास भारतमा तिनीहरूको शरीर बसेका कुलाल बसेकहरूको वंशावलीलाई हेर्दाखेरि चाहिँ धेरै लामो समयपछि यो वंशावली प्रकाशन भएको छ। वंशावली हेर्दाखेरि चाहिँ अब भारतीय मोटो पुस्तक रहेको छ, त्यो हेर्दा आफूलाई आत्मगौरव भएको छ, एउटा आत्म के अरे सम्मान आत्मगौरव अनुभव गरेको छ। हामीले छोरी धेरै संख्यामा छोरीहरू बसेका रहेछौँ र यस्तो सङ्गठित गर्ने कार्यक्रम नभएको कारणले गर्दा हामीले एक्लो महसुस गर्नु परेको रहेछ भन्ने कुरा अनुभूत गरेका छौँ। र सर्वप्रथम यो कुलाल बस्नेत बन्धुहरू छरिएर बसेका बन्धुहरू घर पहिलो खेत फलिहानमा गएर पाहाडदेखि परेश प्रवासदेखि चाहिँ अन्य देश प्रदेश गएर चाहिँ वंशावलीका खोज प्राप्तको निम्ति त अथक मेहनत प्रयत्न गर्नुहुने आधारमा भेटाई दुवैबहादुर बस्नेत लगायत यो कामको संलग्न गर्नु भएको सम्पूर्ण बन्धुहरूलाई शिर झुकाएर हार्दिक अभिवादन। र यो माध्यमबाट अहिले हामी चाहिँ कति नम्बर हामी भन्दै शरीर पनि भन्छौँ 50 नम्बर पर्दो रहेछ। हाम्रो चाहिँ अब भिन्न पूजाबाट सम्पासभा आकिमीद्वारा त्यहाँ बस्नुभएको रहेछ र 18 सालमा यो झोडा पढाएको हुँदाखेरि महाराणी झोडामा मेरो हजुरबा ल्याउनुभएको त्योभन्दा अगाडि यही सेरो मेरोमा कन्काई नगरपालिका सेरो मेरोमा चाहिँ मेरो हजुरबा यहाँ झोडा बस्नु बस्नुभएको छ अगाडि छोरा गएर बस्नुभएको रहेछ। त्यहाँ बस्दै पनि हजुरबा बुबा म र मेरो छोरा पनि अब 5-6 वर्ष भइसकेका छ, 17 सालका हो, 4 पुस्ता भइसकेका छौँ। र यस प्रकारले यो वंशावली खोजको क्रमले चाहिँ के भएको भन्छ भनेदेखि हामी चाहिँ एउटा दाजुभाइ भाइ बन्धु दिदीबहिनी हाम्रा कुल कुटुम्बहरू सबै एउटा चाहिँ एकताको सूत्रमा हामी गाँसेका छौँ। यो क्रम निरन्तर गरौँ, यो सम्पूर्ण दाजुभाइहरूको माया प्रेम सद्भाव विश्वासको एउटा प्रतीकको रूपमा एउटा मन्दिर बनेको छ कुलाल बस्नेतको। यो कन्काई माई पवित्र धाम यो चाहिँ योगी के अरे चाहिँ पोटियोग गरेको पवित्र धाम हाम्रो हिन्दू धर्म संस्कार परम्परा अनुसार अत्यन्तै पवित्र धाम मानिन्छ। यो धाममा चाहिँ हाम्रो पनि एउटा कुलाल बस्नेत समाजको एउटा मन्दिर रूप एउटा भवन निर्माण भएको छ जहाँ चाहिँ हामी भेला हुन्छौँ हरेक वर्ष, हाम्रो धार्मिक कामहरू गर्छौँ, दाजुभाइका बिचमा चाहिँ चिन्दान गर्छौँ, हामी बिचमा बन्धु बान्धवका बिचमा चाहिँ वर्ष भेला हुने आफ्ना विचारहरू विनिमय गर्ने दुःख सुखका कुराहरू साटोसाटो गर्ने हाम्रा चाहिँ पौराणिक पुर्खाहरूले गरेका वीरताका गाथाहरूको विषयमा चाहिँ छलफल गर्ने एउटा माध्यम बनेको छ। यो माध्यम निरन्तर अघि बढोस् भन्ने कुरा म चाहन्छु। अहिले पनि एउटा रामनवमीको पावन अवसरमा हामीले यहाँ कार्य गरेका छौँ। यहाँ चाहिँ अब विगतका दिनहरूमा हाम्रो अग्रजहरू धेरै यहाँ आउनुभएको छ। यो काममा हामीले एकतामा गाँस्दाका निम्ति हाम्रो अग्रजहरूले धेरै यहाँ त्याग तपस्या र कुर्बानी गर्नुभएको छ, धेरै जनहरू परलोक हुनुभएको छ। यी परलोक वास्तु समस्याहरूको अग्रजहरूको तृप्ति उद्धार होस् भन्ने कामना गर्दै उहाँहरूको हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगसँगै यो पञ्चायत धाम आश्रम आदरणीय लक्ष्मण बहादुर बस्नेत हाम्रो काकाजीले जुन एउटा अथक प्रयत्न गर्नुभएको छ यसबाट चाहिँ हामी सबै एउटा गौरव महसुस गर्ने अवस्थामा रहेका छौँ। र अघि पूर्व वक्ता माननीय महादेवजीले पनि कुरा राख्नुभएको छ, हामीलाई हाम्रा अग्रजहरूले यसरी नै नेतृत्व गर्दै जानुहोस्, हामी तपाईँहरूको काम गर्न साथ सहयोग मन वचन गर्न सहयोग गर्छौँ र कुरा सुन्नु बुढाको आनन्दको बुढाको भन्छन् त्यसो भएको हुनाले हाम्रो अग्रज चाहिँ हामी आवश्यक छ। त्यस कारण निम्ति हामी टिममा बसेर सहयोग बसेर पनि सहयोग गर्न सक्छौँ गर्छौँ र यस कारण निम्ति यहाँहरू अगाडि लाग्नु हुनेछ र हामीलाई एउटा सधैँ पनि एउटा प्रेरणा र हौसला प्रदान गर्नुहुनेछ भन्ने कुरा राख्दै आगामी दिनहरूमा पनि यो मित्रता भाइचाराको सम्बन्ध अरू बढोत्तरी हुने जाओस् ठुल्ठुलो भेलाई माईको पवित्र धाममा भएको यो चाहिँ रामनवमीको पावन अवसर भएको कार्यक्रमले सम्पूर्ण हाम्रा कुलाल बस्नेतका पितृहरूको पक्ष प्राप्त होस् भन्ने कामना गर्दै यो कार्यक्रमको 23 बाटो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भने अहिले यसरी यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।